नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। देउवा नेतृत्वको सरकार बनेको छ महिना पूरा, जनअपेक्षा पूरा नगरेको प्रतिपक्षको आरोप, व्यवस्था जोगाएको सत्तारूढको प्रतिक्रिया। कोरोना संक्रमण रोक्न लकडाउन आवश्यक नरहेको स्वास्थ्य मन्त्रीको जिकिर, थप मात्रा खोप मागको पहिलो सातादेखि। शैक्षिक माफियालाई कारवाही गर्न नडराउने शिक्षा मन्त्रीको प्रतिक्रिया, शक्ति केन्द्रमा धाएर दबाब नदिन चेतावनी। विश्वभर एकै दिन 32 लाख भन्दा बढीमा कोरोना, छोटो समयमा बुस्टर डोज दिँदा गम्भीर असर गर्ने युरोपेली स्वास्थ्य निकायको निष्कर्ष। र सैदिस मारके डिभिजन लिगमा भोलिदेखि नवौं चरणका खेल, दर्शकले अनिवार्य खोप कार्ड देखाउनु पर्ने। ग्लोबल न्यूज अब विस्तारमा। वर्तमान सरकार गठन भएको छ महिना पूरा भएको छ। मन्त्री परिषदले पूर्णता दिन समेत 3 महिना लगाएका प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप प्रमुख प्रतिपक्षी दल एमाले लगाएको छ। तर सत्तारूढ दलका नेताहरूले भने सरकार गठन भएपछि संविधान र व्यवस्था जोगिएको बताएका छन्। सर्वोच्च अदालतको परमादेशपछि गत असार 29 गते प्रधानमन्त्री शेरबहादुर देउवाले पद तथा गोपनीयताको शपथ लिएका थिए। असारमा प्रधानमन्त्री बनेका देउवाले मन्त्री परिषदलाई पूर्णता दिन समेत झन्डै 3 महिना लगाए। कोरोनाको जोखिमका बीचमा स्वास्थ्य मन्त्री समेत नियुक्त नगरेको भन्दै आलोचना भएपछि प्रधानमन्त्री देउवाले मन्त्री परिषदलाई पूर्णता दिन सुरु गरेका थिए। तर सत्तारूढ दलका बीचमा मन्त्री कसलाई बनाउने भन्नेमा सहमति नहुँदा 3 महिनासम्म मन्त्री परिषदले पूर्णता समेत पाउन सकेको थिएन। सरकार गठन भएको 6 महिनाको अवधिलाई प्रमुख प्रतिपक्ष दल नेकपा एमाले समय खेर गएको रूपमा अर्थ लगाएको छ। यो 6 महिना मुलुकको समग्र हितको हिसाबले हेर्ने हो भने व्यर्थ घुमेका 6 महिना हुन् भन्ने हाम्रो निष्कर्ष छ। पहिलो त यो सरकार स्वाभाविक लोकतान्त्रिक संसदीय प्रक्रियाबाट आएन। अदालतको अपव्याख्या, संविधानको अपव्याख्याको माध्यमबाट आयो र एउटा अस्वाभाविक गठबन्धन सृजना गरेर जुन गठबन्धनका घटकहरू हिजो चुनावमा मुख्य प्रतिस्पर्धी भएर लडेका थिए उनीहरूको चाहिँ एउटा कृत्रिम एकताबाट बनेको हुनाले यसको धरातल नै, यसको जग नै कमजोर थियो। त्यसबाट अगाडि बढ्न सक्ने सम्भावना अपेक्षा पनि थिएन। तर कम्तीमा यो सरकारले थप बिगार नगर्न सक्थ्यो, मुलुकको लागि थप नोक्सान हुने काम चाहिँ नगर्न सक्थ्यो। कम्तीमा आम जनताको चाहना चाहिँ त्यो थियो। तर तपाईँले हेर्नुभयो भनेदेखि प्रत्येक इन्डिकेटरबाट अब राज्यका 3 अङ्ग मुख्य हुन्, आज 3 अङ्गहरू एक किसिमले सङ्कटमा छन्। सरकार जस्तो छैन। एमाले सरकारले काम गर्न नसकेको आरोप लगाइरहँदा उसकै अवरोधका कारण संसद अहिले कामविहीन अवस्थामा पुगेको छ। एमालेको निरन्तरको संसद अवरोधकै कारण नेपालको इतिहासमै पहिलोपटक बजेट होलिडेको अवस्था समेत सिर्जना भएको थियो। एमालेको अवरोधकै कारण संसदले राम्रोसँग काम गर्न सकेको छैन। एमसिसी लगायतका महत्त्वपूर्ण मानिएका सम्झौता संसदमा पेश समेत हुन सकेका छैनन्। सत्तारूढ दलका नेताहरू भने अहिलेको सरकार गठन भएपछि व्यवस्था र संविधान जोगाएको बताएका छन्। उनीहरूले एमाले बाल देखाएर संसद अवरोध गरिरहेको भन्दै आलोचना समेत गरेका छन्। अहिलेको सरकार गठन भएपछि नेपालकै इतिहासमा पहिलोपटक नेपालले विद्युत निर्यात सुरु गरेको छ। यसअघिको एमाले नेतृत्वको सरकारले अनुमति दिएर नारायण हिटी दरबार संग्रहालयमा बनाइएको संरचना भत्काइएको छ। यही बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाको बेलायत भ्रमण समेत भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले अमेरिकी राष्ट्रपति जो बाइडेनसहित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेताहरूसँग भेटवार्ता गरेका छन्। समग्रमा सरकार गठनको 6 महिनामा अपेक्षाअनुसार काम हुन नसकेको भए पनि केही सकारात्मक कामको सुरुवात भने भएको सत्तारूढ दलका नेताहरूले बताउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। भारतले नेपाली भूमि लिपुलेखमा एकतर्फी सडक विस्तार जारी राखेको प्रति प्रमुख प्रतिपक्षी एमालेसहित विभिन्न दलले विरोध गरे पनि सरकार भने मौन देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै लिपुलेखतर्फको ग्रामीण सडक विस्तारलाई तीव्रता दिएको हाकाहाकी दावी गरिरहँदा नेपाल सरकार एक शब्द पनि बोल्न सकेको छैन। यसै कारण सरकारको भूमिकाप्रति नै प्रश्न उठेको छ। गएको शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेखतर्फको ग्रामीण सडक विस्तारलाई तीव्रता दिइरहेको बताए।
सो अभिव्यक्तिले नेपालमा तरङ्ग मात्रै पैदा गरेको छैन, नेपाल सरकारको अस्वाभाविक मौनता किन भन्दै सरकारसँग नागरिकले प्रश्न पनि गरिरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डमा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै यो अभिव्यक्ति दिएका थिए। आज इस कार्यक्रम में भी करीब 9000 करोड़ रुपए के प्रोजेक्ट तो सड़क निर्माण से जुड़े हैं। प्रधानमंत्री ग्राम सड़क योजना के तहत 1200 किलोमीटर ग्रामीण सड़क बनाने का काम भी शुरू हुआ है। तर इस बारे नेपाल सरकार सत्ता गठबंधन चूसम्म बोलेका छैनन्। भारत जाने चाँजो बाजो मिलाए पनि अन्त्यमा कोभिडको कारण रद्द भएको भारत भ्रमणको केही समय पछि नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हक्का हक्की यसरी नेपाललाई चुनौती दिएका छन्। तर न सरकार न सत्ता गठबन्धन कोही बोलेका छैनन्। परराष्ट्र मन्त्रालय अहिले डाक्टर नारायण खड्काको कमान्डमा छ, तर मन्त्री खड्का स्वयं यसबारे अहिले पनि मन्त्रालयका अधिकारीसँग आन्तरिक छलफलमा रहेको प्रतिक्रिया दिन्छन्। एक साता बितिसक्दा पनि खड्काले औपचारिक वक्तव्य मार्फत आपत्ति जनाउन त के भारतलाई डिप्लोमेटिक नोट पठाउन पनि सकिरहेका छैनन्। आखिर उनको हात किन बाँधिएको छ? त्यसो त नेपाली भूभाग लिपुलेखमा सडक विस्तार भइरहेको भारतीय प्रधानमन्त्रीको अभिव्यक्ति र उत्तराखण्डका गभर्नरको नेपाली भूभागको भ्रमण लगायत गतिविधिबाट भारत सरकार नेपालसँग सीमामा देखिएको समस्या वार्ताको माध्यमबाट सुल्झाउनुभन्दा पनि एकतर्फी पेलेरै जाने मोडमा देखिन्छ। यतिसम्म कि भारतले 2020 जनवरीमा नयाँ दिल्लीमा भएको नेपाल भारत संयुक्त आयोगको 6 बैठकमा सीमा विवाद वार्ताको माध्यमबाट हल गर्ने सहमति भएको थियो। त्यस बेला नेपालबाट प्रतिनिधित्व गर्दै तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावाली उक्त बैठकमा उपस्थित थिए, तर भारतले सोही बैठकमा गरिएको निर्णय पनि कार्यान्वयन गरेन। त्यसपछि पनि भारतका तर्फबाट लिपुलेखमा सडक निर्माण धमाधम चलिने रह्यो। अहिले तिनै पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावाली सरकार निकम्मा हुनुले भारतको ज्यादती नरोकिएको बताउँछन्। देशभित्र हामी सत्ता र प्रतिपक्ष हौँ, बाहिर त हामी नेपाल हो नि त। हामी चाहन्छौँ नेपालको बोर्डरभन्दा बाहिरका जति पनि इस्युहरू छन् त्यसमा सिङ्गो देश एउटा भोइस साथ अगाडि बढोस्। अब यो हाम्रो भावनालाई सरकारले बुझ्न नसक्दा सरकारको मौनता देखिएको छ। त्यो मौनता अलिकति रहस्यमय पनि छ, त्यसले धेरै मान्छेहरूले प्रश्न उठाउने मौका पनि पाएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकारको पालामा नै कालापानी, लिपुलेख, लिम्पियाजुरा सहितको भूभाग समेटेर नेपालले नयाँ नक्सा जारी गरेको थियो। संसदबाट सर्वसहमतिमा संविधान संशोधन भएकाले यसमा सबै दलको सहमति छ भन्न सकिन्छ, तर यसपछि भूमिको प्राप्तिमा भएको विलम्ब र भारतको आनाकानीमा नेपाली नेताको मौनताले भने अचम्मित तुल्याएको छ। ओलीलाई सरकारलाई स्वेच्छाचारी र छिमेकी सम्बन्ध सुधार गर्न नसकेको भनेर बनेको नयाँ गठबन्धनलाई नेकपा एमाले परमादेशी कम्फर्टेबल सरकार भनेर तीखो टिप्पणी गर्ने गर्दछ। लिपुलेखको घटनामा सरकार चुक्क नबोलेको देखेर बौद्धिकहरू पनि अब सरकारमाथि औला ठड्याउन थालेका छन्। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। सर्वोच्च अदालतको परमादेशसँगै शेरबहादुर देवा नेतृत्वको सरकार बनेको 6 महिना पूरा भएको छ। कोरोना महामारी नियन्त्रण र मुलुकको भूमि जोगाउने विषयमा पहल नगरेको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारले गरिरहेको कामप्रति सन्तुष्ट हुनुहुन्छ? ठिकै छ, राम्रै छ होइन। अब यसलाई चाहिँ कसरी हुन्छ, संरक्षण गर्नु पऱ्यो, यो भन्दा पनि राम्रो बनाउनु पऱ्यो होइन। अब तपाईँकोलाई सचेत हुनु पऱ्यो होइन, योभन्दा केही परिवर्तनमा आउनु पऱ्यो। छिटो ढङ्गले चाहिँ गर्न सकेको छैन होइन, तर बिस्तारै सरकारले गर्दैछ जस्तो लाग्छ मलाई पनि। राम्रै लाग्दैछ, सरकारले अब सुविधा दिएको रहेछ अनि खतरा लाग्छ त। मैले विचार गर्दा चाहिँ कस्तो हुन्थ्यो नि, के अरे हाम्रो ओली सरकार हुँदाखेरि चाहिँ होइन हजुरको अलिकति विकास भइरहेको थियो होइन,
अब अहिले हाम्रो शेरबहादुर देउकाजी आउनु भएपछि अलिकति के अरे ढिला सुस्ती के अरे विभिन्न कार्यहरूमा भोक हो कि जस्तो लाग्यो। एज अ होलमा त अब सबै राम्रै छ, तर राजनीतिक चाहिँ उथलपुथल भइरहेछ कि हाम्रो नेपालमा त, अप एन्ड डाउन भइरहेछ, कुर्सी तानातान यस्तो यस्तो भइरहेछ। त्यसको लागि भन्दा पनि एउटा लङ टर्म हुन्छ नि, राजनीति झैझगडा नभइकन कुर्सीको लागि त्यो तछाड मछाड नगरिकन एउटा निरन्तर रूपमा चाहिँ उयो गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ। राम्रै छ सबै, अब अहिले पढाइ चाहिँ राम्रो भइरहेको छैन, अरू अनि एक्जाम पनि त्यस्तो राम्रोसँग इफेक्टिभ भइरहेको छैन। मलाई चाहिँ ठिक लागेको छैन सरकारले गरेको यो अहिले गरिरहेछ नि जुन, त्यो चाहिँ ठिक लागेको छैन कि। जब यो अहिलेको सेसन छ नि, बच्चाहरूले पढ्नमा त्यत्तिकै अवरोध आइरहेको छ है, सबै सरकारले चाहिँ आफ्नो लागि मात्र गरिरहेछ जस्तो लाग्छ कि मलाई चाहिँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले सरकार कोरोना संक्रमणको बहानामा लकडाउन गर्ने पक्षमा नरहेको बताउनु भएको छ। किर्तिपुर अस्पतालमा आज मन्त्री खतिवडाले यसअघिका लकडाउनले आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा धेरै असर गरेको भन्दै यसको विकल्प खोज्ने बताउनु भएको हो। उहाँले संक्रमणको अवस्थालाई मध्यनजर गरी स्वास्थ्य प्रणाली मजबुत बनाएको दावी गर्नुभयो। अब हामी आत्तिएर मातिएर लकडाउन नै समाधान हो भन्ने पक्षमा हामी छैनौँ। आवश्यकता हेरेर खास खास बिन्दुमा गर्न पर्यो भने त्यो पनि चाहिने विचार पुर्याएर हामी लकडाउन जान्छौँ। यो सजिलैसँग लकडाउन जाँदैनौँ। अहिले आजकल के स्मार्ट लकडाउन के लकडाउन हुनेछन् त्यसको व्याख्या गर्नुभन्दा नि हामी आवश्यकता अनुसार खास खास बिन्दुमा गर्न सक्छौँ। मन्त्री खतिवडाले अग्र पंक्तिमा रहेर काम गर्नेहरूलाई माघको पहिलो सातादेखि थप मात्राको व्यवस्था गरिने जानकारी दिनुभयो। उहाँले माघको दोस्रो हप्तामा 60 वर्षमाथिका नागरिक र तेस्रो वा चौथो हप्तामा आम नागरिकलाई कोरोना विरुद्धको बुस्टर डोज उपलब्ध गराउने बताउनुभयो। सरकारले चाहिँ नि तेस्रो डोज आवश्यक पर्छ भने जसलाई बुस्टर भनेर हल्ला गरिएछ, हामी त्यो दिन तयार छौँ र हामी माघ पहिलो हप्ताबाट चाहिँ नि फ्रन्ट लाइनर भनेर हामीले स्वास्थ्य कर्मीहरू, पत्रकारहरू, तपाईँहरूले पनि सुरक्षा निकायका मान्छेहरू, निजामती कर्मचारीहरू, त्यसमा हामीले नेतालाई राखेका छैनौँ अहिलेसम्म, अनि गराएछौँ भने त्यो 9,00,000-9,50,000 आउँदो रहेछ। कोरोना खोप लगाउन अस्पतालमा भिड भइरहेको प्रसङ्गमा मन्त्री खतिवडाले अब त्यस्तो नहुने जानकारी दिनुभयो। नेपालमा थप 3,553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,498 जनाको पीसीआर परीक्षणमा 2,922 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 4,583 जनाको एन्टिजेन परीक्षण गर्दा 631 संक्रमित पाइएका हुन्। 24 घण्टामा 271 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा एकजनाको मृत्यु भएको छ। नेपालमा संक्रमणका कारण हालसम्म 11,610 जनाको मृत्यु भइसकेको छ। मन्त्रालयका अनुसार देशभर संक्रमितको संख्या 14,340 रहेको छ। आइसियूमा रहेका 110 जना मध्ये 25 जना भेन्टिलेटरमा उपचाररत छन्। माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य भएसँगै COVID-19 विरुद्धको खोप लगाउनेको घुइँचो बढेको छ। काठमाडौँ जिल्ला प्रशासनले सार्वजनिक स्थानमा प्रवेश गर्दा यही माघ 7 गतेदेखि COVID-19 विरुद्धको खोप लगाएको कार्ड हेरेर मात्रै प्रवेश दिने व्यवस्था गर्ने आदेश गरेसँगै खोप लगाउनेहरूको घुइँचो बढेको हो। उपत्यकाका अन्य अस्पतालको तुलनामा टेकुमा बढी घुइँचो देखिन्छ। खोप लगाउनेहरूको भिडले जनस्वास्थ्यको मापदण्ड तथा भौतिक दूरी समेत कायम गर्न नसकेको पाइएको छ। टेकु अस्पतालमा बाहिर सडकसम्मै खोप लगाउनेहरूको लाम लागेको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले माफियाहरूबाट नडराउने बताउनु भएको छ। विभिन्न राजनैतिक दलका विद्यार्थी संगठनहरूले बुझाएको ज्ञापनपत्र बुझ्दै मन्त्री पौडेलले कसैको धम्की, घुर्की र दबाव सरकारलाई मान्य नहुने बताउनु भएको हो। उहाँले विद्यार्थीसँग जथाभावी शुल्क लिएको पाइए कानून बमोजिम कारवाही गर्ने बताउनुभयो। मन्त्री पौडेलले कुनै पनि शक्तिले केन्द्रमा धाएर वा सरकारलाई दबाव दिएर कानून विपरीत काम गर्न नपाइने तर्क गर्नुभयो। सङ्घबाट राज्य डराउँदैन, राज्यले कानुनको पालना गर्ने हो, कानुन हेर्ने हो,
र कानुनसम्मत छ कि छैन त्यसलाई चाहिँ भेरिफाई गर्ने र कानुनसम्मत छैन भनेदेखि कारवाहीको प्रक्रियाभित्र अगाडि बढ्ने हो नियम विपरीत काम चाहिँ कसैबाट भएको रहेछ भनेदेखि र त्यसको प्रमाणित भयो भनेदेखि कुनै पनि प्रकारको शक्ति केन्द्रमा धाएर वा प्रेसर दिएर कानुन विपरीत कामलाई छोड दिन सकिँदैन त्यस्तै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले आयोगको तर्फबाट गर्नुपर्ने कामका लागि आयोग पछि नहट्ने बताउनुभयो उहाँले व्यथिति सुधारको अभियानमा उठाइएका हरेक आवाज आयोगको भएको बताउनुभयो आयोगले आफूले सुरुको हिसाबले कुनै कसुर नराखिकन सुरुको दिनदेखि डे वानदेखि नै यो चाहिँ अनियमित कुराहरूलाई नियमित गर्नको लागि व्यथिति भएका कुरालाई खेतीमा ल्याउनलाई आयोग हर हिसाबले परेको रहेछ विद्यार्थी संगठनहरूले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिई एमबिबिएस बिडिएस र बिएनएसमा नोबेल मेडिकल कलेज काठमाडौँ मेडिकल कलेज मणिपाल मेडिकल कलेजले विद्यार्थीहरूसँग बढी शुल्क लिएको भन्दै शिक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन् प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीले आज पनि विरोध प्रदर्शन गरेका छन् बिहिबार सर्वोच्च अदालत बार परिसरमा नेपाल बार एसोसिएसन सर्वोच्च अदालत बार एसोसिएसन विशेष अदालत बार एसोसिएसन लगायतका पदाधिकारी तथा कानून व्यवसायीहरूले प्रधान न्यायाधीश सबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन् प्रदर्शनका क्रममा बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश सबराले राजीनामा नदिँदा न्याय सम्पादनका साथै कर्मचारीहरूको वृत्ति विकासमा न्यायाधीशहरूको सरुवाका कामहरू रोकिएको बताउनुभयो न्यायपालिकाको न्याय सम्पादनमा न्याय प्रशासनमा न्याय सेवा आयोगबाट कर्मचारीहरूको वृत्ति विकासमा न्यायाधीशहरूको सरुवामा यी सम्पूर्ण कामहरू उहाँको कारणले गर्दा रोकिराखेका स्थिति छ उहाँको राजीनामा नआएको कारणबाट सम्पूर्ण कामहरू ठप्प भइराखेका स्थितिमा त्यो चिज विकास दिनको लागि उहाँको बहिर्गमन उहाँको राजीनामा आवश्यक छ त्यस्तै विशेष अदालत बार एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता चुडामणि पौडेलले जबराले राजीनामा नदिँदा केही जिल्लाहरूमा जबरालाई देखाएर आफ्नो स्वार्थपूर्ति गर्न थालेको बताउनुभयो शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँको फोहोर र व्यवस्थित ढलको समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभएको छ आज धोबी खोला करिडोरको अनुगमनका क्रममा मन्त्री झाँक्रीले काठमाडौँ उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता एकीकृत समितिलाई निर्देशन दिनुभएको हो मन्त्री झाँक्रीको निर्देशनपछि सरोकारवाला निकायले केही दिनमै करिडोरमा देखिएका समस्या समाधान गर्ने बताएका छन् मन्त्री झाँक्रीसहित मन्त्रालयका सचिव काठमाडौँ उपत्यका प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समितिको टोलीले बिहानै गएर उक्त क्षेत्रको निरीक्षण गरेको हो टोलीले बाटोको अवस्था ढल फोहोर अव्यवस्थित निर्माण सामग्री र फुटपाथको अवस्था लगायतको अवलोकन गरेको छ अब पालो ग्लोबल सञ्जालको ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्वको विषयमा सञ्जालकर्ताहरूले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौं हामी आज समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकताका साथ पस्केका छौं कोरोना विरुद्धको खोप लगाउँदा भएको भीड़भाड़लाई लक्ष्य गर्दै अधिकारकर्मी मोहना अन्सारी ट्वीट गर्छिन् संक्रमण कम गर्ने र भीड़ नजुटाउने उपाय नै घर दैलो खोप हुन्छ तर हाम्रोमा एकातिर 25 जना भन्दा धेरै जम्मा हुन नपाउने निर्णय गरिन्छ र अर्कोतर्फ सयौंलाई लाइनमा उभ्याएर खोप लगाउने कार्य हुन्छ आधा प्रतिशत जनता खोपबाट वञ्चित छन् भन्दै प्रेमजी मगर ट्वीट गर्छन् हेलो सरकार खोप कार्ड अनिवार्य गर्नुपूर्व सबै जनतालाई अनिवार्य रूपमा खोप लगाउनुपर्ने नियम बनाऊ अनि मात्र अनिवार्य खोप कार्डको नियमित लागू गर्न सकिन्छ कुल जनसंख्याको आधा प्रतिशत जनता अझै पनि खोपबाट वञ्चित रहेको अवस्थामा यो नियम लागू गर्दा व्यावहारिक देखिँदैन ललिता निवास सम्बन्धी मुद्दाको विषयमा एमाले नेता डाक्टर भीम रावल ट्वीट गर्छन् प्रहरीले अनुसन्धान पूरा गरिसकेपछि सरकारी वकिललाई बुझाएको बालुवाटार ललिता निवास सम्बन्धी मुद्दा प्रहरीलाई नै फिर्ता गर्नुको पछि कतै मुद्दा फासफुस गर्ने चाल त छैन
अनुसन्धान नपुगेको भन्दै सरकार र सरकारी वकिलले केमा नपुगेको हो खुलस्त गर्नुपर्छ, अन्यथा सरकार अपराधको मतिया ठहरिन्छ। देशको अर्थतन्त्रको विषयमा पत्रकार जीवराम भण्डारी ट्वीट गर्छन्। राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय स्थिति अनुसार पहिलो पाँच महिनाको देशको अर्थतन्त्र भुक्तानी सन्तुलन 1.95 अर्ब रूपियाँले घाटामा गएको छ, तर अघिल्लो वर्ष सोही अवधिमा यो 1.6 अर्बले बचत थियो। देशमा भित्रने भन्दा बाहिरिने रकम बढी हुँदा यो स्थितिको सिर्जना हुनेछ। उत्पादनको विषयमा पत्रकार उद्धवराज भेटवाल ट्वीट गर्छन्। देशलाई उत्पादनमुखी किन बनाइएन? किनकि वितरणमुखी अर्थव्यवस्थाले सजिलै चुनाव जितिन्छ भन्ने बोध पार्टीहरूलाई भयो, नत्र काङ्ग्रेस कम्युनिष्टले उद्योग र उत्पादनमा जोड दिन्थे होला। भत्ता बाँडेकै भरमा चुनाव जित्ने भएपछि जनतालाई उत्पादनमा किन जोड्नु? युवा धपाउने, बुढाबुढीलाई भत्ता। र अन्त्यमा नेपाली भूमिको विषयमा मातृका दाहाल ट्वीट गर्छन्। नेपाली भूमि लिपुलेखमा भारतले सड़क बनाइरहेको र पछिल्लो समय त्यो धमाधम विस्तार भइरहेको विषयमा सरकार अनि सत्ता गठबन्धनका मुख्य घटक काङ्ग्रेस, माओवादी, नेकपा, एस, जसपा केही पनि नबोल्नु संशयपूर्ण बनेको छ। अब बिजनेस न्यूज। नेपालको भुक्तानी सन्तुलन झण्डै 2 खर्ब घाटामा गएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको मुलुकको वित्तीय स्थिति अनुसार शोधनान्तर स्थिति 1.95 अर्ब रूपियाँले घाटामा गएको हो। नेपालभित्रने र बाहिरिने रकमको अन्तर अर्थात् शोधनान्तर स्थिति 1.6 अर्ब बचतमा थियो। केन्द्रीय बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार व्यापार घाटा समेत चुलिएको छ। चालू आर्थिक वर्षको पहिलो पाँच महिनामा 7 खर्ब बढी व्यापार घाटा भएको छ। चालू आर्थिक वर्षको पहिलो पाँच महिनामा रेमिट्यान्स समेत घटेको छ। चालू आर्थिक वर्षको पहिलो पाँच महिनामा 3.88 अर्ब बढी रकम मात्रै नेपाल आएको छ। त्यस्तै वैदेशिक मुद्रा सञ्चिति समेत घटेको छ। पाँच महिनामा 1.85 अर्ब रुपियाँ वैदेशिक मुद्राको सञ्चिति घटेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले व्यापारलाई विकाससँग जोड्नुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको बहुपक्षीय व्यापारमा द्विपक्षीय सम्बन्धको सन्तुलन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सचिव पोखरेलले व्यापार विकासको माध्यम भएकोले व्यापारलाई विकाससँग जोड्नुपर्ने बताउनु भएको हो। सचिव पोखरेलले अहिले विश्व अर्थतन्त्र आफैमा आत्मनिर्भर नभएको बताउनुभयो। उहाँले अहिले विश्व अर्थतन्त्र परस्पर निर्भर रहेकाले नेपालले पनि त्यही अनुसार बुझ्नुपर्ने बताउनुभयो। सरकारले बहुपक्षीय व्यापारमा द्विपक्षीय सम्बन्ध सन्तुलन बनाउनका लागि आवश्यक नीति निजी क्षेत्रसँग सहकार्य गरेर बनाइरहेको उहाँको भनाइ छ। परस्पर निर्भर नै अहिलेको चाहिँ इकोनोमी हो, इन्डस्ट्रियल इकोनोमी हो। त्यो हामीले त्यो कुरालाई बुझ्नुपर्छ। त्यो कुरालाई बुझेनौँ र हामीले बढी कुरा गऱ्यौँ भने हामी यथार्थमा व्यवहारिक हुन सक्दैनौँ। हाम्रो यथार्थ धरातल त्यही हो। त्यस्तै राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयालले सरकारले लिएका खम्बे अर्थनीति अनुसार अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले द्विपक्षीय व्यापार विस्तारका लागि सरकार निजी क्षेत्र र सहकारी तिनवटै मिलेर काम सफल हुने बताउनुभयो। सरकारले केही न केही कामहरू अगाडि बढाएको छ र सही ढङ्गले त्यसलाई रिजल्ट निकाल्ने तरिकाबाट लगानी पनि गरेको छ र त्यो गेम चेन्जर प्रोजेक्टको रूपमा पनि औद्योगिक पूर्वाधार र व्यापार सम्बन्धित पूर्वाधारहरूलाई सरकारले लिएको छ। साताको अन्तिम दिन आज शेयर बजारमा उच्च अङ्कको सुधार भएको छ। बुधबार 30 अङ्कले घटेको बजार आज 54 अङ्कभन्दा बढीले बढेको हो। यो सँगै नेप्से परिसूचक 54.12 अङ्कले बढेर 2857.75 अङ्क पुगेको हो। तर कारोबार रकम भने घटेको छ। बुधबार 8 अर्ब माथिको कारोबार भएकोमा आज 7 अर्ब पनि पुग्न सकेन। आज 6.67 लाख रुपियाँ माथिको सेयर कारोबार भएको छ। दिनभर भएका करिब 66,000 कारोबारबाट 224 कम्पनीका 1.16 करोड किता हाराहारीमा सेयर किनबेच भएको छ।
देशभर रासायनिक मलको अभाव भइरहेको छ। सरकारले यो वर्षको हिउँदमा पनि रासायनिक मल ल्याउन नसक्ने भन्दै हात उठायो, जसको कारण विगतका वर्षमा जस्तै किसानले यस वर्ष पनि त्यही नियति भोग्नुपर्ने भएको छ। हरेक वर्ष किसानहरूले मलको अभाव झेलिरहेका छन्। सरकारले नेपालमै रासायनिक मल उत्पादन गर्ने रणनीति नबनाएको भने होइन, तर रणनीति बनाउने र कागजमै सीमित हुँदा कृषकहरूले बेलामा मल पाउन भने सकेका छैनन्। तर हरेक सरकार कृषिमा नयाँ फड्को मार्ने गफ छाँट्छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको कृषि मन्त्री महेन्द्र राई यादवले पनि सुरुवातमा मलको अभाव हुन नदिने भन्दै चर्कोसँग बोलेका थिए, तर नतिजा भने त्यही पुरानै भयो। अहिले मलको चरम अभाव छ। अहिले गहुँका लागि रासायनिक मल आवश्यक हुने समय हो, तर गहुँमा मल लगाउने बेला मल छैन। कृषि मन्त्री भने मल अभाव नहुने दावी गरेका छन्। सरकारले मल उत्पादनका लागि उद्योग नै खोल्ने बताइरहेका छन्। मल खाद्यको सदाको लागि समाधान गर्नको लागि नेपालमा नै मल कारखाना चाहिन्छ। 100 लाख मेट्रिक टन युरिया चाहिन्छ, 2 लाख मेट्रिक टन डिएपी र पोटास मिलेर 8 लाख चाहिन्छ। यति उत्पादन गर्नको लागि नेपालमा कारखाना र फ्याक्ट्री लगाउनको लागि अहिले पनि लगानी बोर्डमा हेर्ने केही प्रपोजलहरू त्यहाँ दर्ता भएको छ। यता पूर्व कृषि मन्त्री हरि पराजुली भने नेपालमै तत्काल रासायनिक मल उत्पादन गर्ने उद्योग खोल्नुभन्दा पनि सरकारले फास्ट ट्र्याक अर्थात् G2G मार्फत मल ल्याउन पहल गर्नुपर्ने बताउँछन्। त्यसो त यसअघिको सरकारका प्रधानमन्त्री केपी ओली र उनका कृषि मन्त्री घनश्याम भूषाल सहित त्यसपछिका मन्त्रीहरूले पनि बङ्गलादेश र भारतबाट G2G मार्फत मल ल्याउन नखोजेका होइनन्। बङ्गलादेशले मल दिने पनि भनेको थियो, तर अन्तिममा मल भने आउन सकिन। कृषि विज्ञ डाक्टर दिल्लीराम शर्मा भने सरकारको गैरजिम्मेवारपनले यो अवस्था आएको बताउँछन्। अब यो आजको समस्या होइन, यो धेरै पहिलादेखिको समस्या हो है। अहिले चाहिँ सरकारले पैसा उपलब्ध गराए पनि मल चाहिँ भनेको समयमा आउन नसकेको कारण चाहिँ सत्य हो। हामीले समयमै टेन्डर गरेर उपयुक्त ठेकदारलाई चाहिँ यदि हामीले चाहिँ छान्न सकेको भए त्यो ठेकदारले चाहिँ मल ल्याउने थियो। यता कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार हिउँदमा 75,000 मेट्रिक टन रासायनिक मलको आवश्यकता हो, तर मुस्किलले जम्मा 12,000 मेट्रिक टन मात्रै मल सरकारसँग मौजदात रहेको छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनको गोदाममा 10,500 मेट्रिक टन युरिया, 1,200 मेट्रिक टन डिएपी र करिब 500 मेट्रिक टन मात्रै पोटास, गरी 12,200 टन मात्रै मौजदात छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाङ्गीका साथमा पूजा बेलवासे काठमाडौँ। विश्वभर पछिल्लो 24 घण्टामा 32 लाख भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। olometers.info को तथ्याङ्क अनुसार एकै दिन 32,895 जना संक्रमित थपिएका हुन्। यो सँगै विश्वमा 31,73,82,533 जना कोरोना भाइरसबाट संक्रमित भएको olometers.info ले उल्लेख गरेको छ। त्यस्तै विश्वमा एकै दिन 8,418 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै विश्वमा कोरोनाले मृत्यु हुनेको संख्या 55,30,778 पुगेको छ। 10,83,357 जना संक्रमित संक्रमण मुक्त भएका छन्। ओलोमिटर्सका अनुसार अमेरिकामा 8,29,209 जना, भारतमा 2,47,417, युकेमा 1,29,587, फ्रान्समा 3,61,719 जना, इटालीमा 1,96,224, स्पेनमा 1,79,125 जनामा कोरोना पुष्टि भएको छ। एसियामा मात्रै कोरोना भाइरसबाट एकै दिन 5,06,006 जना संक्रमित भएका छन्। यो सँगै विश्वमा संक्रमण मुक्त हुनेको संख्या 26,28,27,694 पुगेको छ। कोरोना भाइरस विरुद्धको खोप 4 महिनामै बुस्टर डोज
को रूपमा दिँदा रोग प्रतिरोधी क्षमतामा असर पार्न सक्ने युरोपेली स्वास्थ्य निकायले जनाएको छ। छोटो समयको अन्तरमा धेरै बुस्टर डोज दिँदा मानिसको शरीरमा रोग प्रतिरोधात्मक क्षमतामा गम्भीर असर पर्ने युरोपेली संघ अन्तर्गतको स्वास्थ्य सम्बन्धी नियामक निकायले चेतावनी दिएको हो। युरोपेली मेडिकल नियामक निकायले लामो समयको अन्तर पारेर मात्रै बुस्टर डोज दिन सम्बन्धित देशलाई अनुरोध गरेको समाचार संस्था एफपीमा उल्लेख छ। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक एडिभिजन लिग हेर्न जाने दर्शकले अनिवार्य रूपमा कोरोना विरुद्धको खोप कार्ड देखाउनु पर्ने भएको छ। कोरोना संक्रमण चुलिएसँगै आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले खोप कार्ड अनिवार्य देखाउनु पर्ने प्रावधान ल्याएको हो। लिगमा भोलि नवौं चरणको खेल सुरु हुँदैछ। आठौं चरण सकिँदा साबेक विजेता मच्छिन्द्र 20 अङ्कसहित शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको मनाङको 19 अङ्क रहेको छ। तेस्रो र चौथो स्थानमा रहेको सङ्कटा र आर्मीको समान 14 अङ्क छ। 5 अङ्क बनाएको चासल र एउटा पनि खेल जित्न नसके 3 अङ्क मात्र बनाएको फ्रेन्चले रेलिगेसन रेखा छल्न सकेको छैन। प्याराफिटमा दर्शकलाई एक सिट खाली राखेर अर्को सिटमा बस्ने व्यवस्था मिलाइने र खाली सिटमा स्टिकर टाँसिने एन्फाले जनाएको छ। लिगमा अहिले औसत 2000 10000 दर्शक आइरहेका छन्। प्रधानमन्त्री कप टी20 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले पहिलो जित हात पारेको छ। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेशलाई 47 रनले पराजित गरेको हो। जितपछि दुई खेलबाट समूह एमा सुदूरपश्चिमले 2 अङ्क जोडेको छ। 3 खेल खेल्दा दोस्रो हार बेहोरेको कर्णालीको पनि 2 अङ्क छ। यता अर्को खेलमा एफपिएफ क्लबले लगातार तेस्रो जित दर्ता गरेको छ। समूह बी अन्तर्गत मुलपानी क्रिकेट मैदानमा गण्डकीलाई 2 रनले पराजित गर्दै एफपिएफले तेस्रो जित दर्ता गरेको हो। जेसँगै 3 खेलबाट 6 अङ्क जोडेको एफपिएफ सेमी फाइनल नजिक पुगेको छ। एफपिएफले यसअघि प्रदेश 2 र बागमती प्रदेशलाई पराजित गरेको थियो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। देउवा नेतृत्वको सरकार बनेको 6 महिना पूरा, जनअपेक्षा पूरा नगरेको प्रतिपक्षको आरोप, व्यवस्था जोगाएको सत्तारूढको प्रतिक्रिया। कोरोना संक्रमण रोक्न लकडाउन आवश्यक नरहेको स्वास्थ्य मन्त्रीको जिकिर, थप मात्रा खोप मागको पहिलो सातादेखि। शैक्षिक माफियालाई कारवाही गर्न नडराउने शिक्षा मन्त्रीको प्रतिक्रिया, शक्ति केन्द्रमा धाएर दबाव नदिन चेतावनी। विश्वभर एकै दिन 32 लाख भन्दा बढीमा कोरोना, छोटो समयमा बुस्टर डोज दिँदा गम्भीर असर गर्ने युरोपेली स्वास्थ्य निकायको निष्कर्ष। र शहीद स्मारक एडिभिजन लिगमा भोलिदेखि नवौं चरणका खेल, दर्शकले अनिवार्य खोप कार्ड देखाउनु पर्ने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।